सम्पूर्णलाई जहाँ पछाडि कृषि खाली छन् त्यहाँ शान्तिपूर्ण रूपमा बसिदिनुको लागि अनुरोध गर्न चाहे अगाडिका कृषिहरू हाम्रा केही संस्थापक आयोजक टिम सल्लाहकारजीहरूको लागि हामीले खाली राखेका छौँ यता लेफ्ट साइडमा पत्रकारजीहरूको लागि हामीले सिट खाली गरेका छौँ उहाँहरूलाई चाहिँ हामी त्यहाँ बसाउनेछौँ अब म निर्धारित समय भइसकेको हुँदा आजको होटल व्यवसायी महासङ्घ नेपालको दशौँ साधारण सभा तथा चौथो अधिवेशनको कार्यक्रमलाई नियमित रूपमा सुरु गर्न गइरहेको छु मैले पुनः एकचोटि फेरि अनुरोध गर्ने साथीहरू हल्ला नगरिदिनु होला किनभने आज हाम्रो मेला हो उत्सव हो हामीले हाम्रो कार्यक्रमलाई मर्यादित बनाउन सकेनौँ भने हामी आफैले आफैलाई चिन्नुपर्ने हुन्छ आदरणीय उपस्थित सम्पूर्ण महानुभावजीहरू नमस्कार आज मिति 2079 साल पौष 19 गते तदनुसार 3 जनवरी 2022 21 दिन भरतपुर महानगरपालिका धावन फेडरेसन प्रणालीमा आयोजना हुन गइरहेको होटल व्यवसायी महासङ्घ नेपालको दशौँ साधारण सभा तथा चौधौँ अधिवेशनमा होटल व्यवसायी महासङ्घ नेपालको महासचिवको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु यस होटल व्यवसायी महासङ्घ नेपालको चौथो महाधिवेशन तथा दशौँ वार्षिक साधारण सभा विधिवत रूपमा सम्पन्न गर्न अब म अध्यक्षज्यूको अनुमतिले कार्यक्रम अगाडि बढाउन चाहन्छु कुनै पनि कार्यक्रम सञ्चालन गर्दा अध्यक्ष वा सभापतिको आवश्यकता पर्ने भएको हुँदा होटल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष आजको यो गरिमामय महाधिवेशनको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्नेछु र स्वागत गर्ने महिला दिदीबहिनीहरूले माल्यार्पण गरी दिन पनि म अनुरोध गर्न चाहन्छु र त्यो माल्यार्पण गर्ने टोलीले आफ्नो साथीहरूलाई उपस्थित गराए सबैलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु होटल व्यवसायी महासङ्घ नेपालका निवर्तमान अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत टिमलाई माला लगाए स्वागत अमृत भुजेलज्यू निवर्तमान अध्यक्ष अमृत भुजेलज्यूलाई प्रमुख जिल्ला अधिकारी आसमान तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र माला होटल व्यवसायी महासङ्घ नेपालका कानुनी सल्लाहकार अधिवक्ता राजु खत्रीज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्न चाहन्छु आउँदै हुनुहुन्छ त्यसै गरी संस्थापक अध्यक्ष माधव प्रसाद नेपालज्यू आउँदै हुनुहुन्छ उहाँलाई र सम्पूर्ण साथीहरू चाली बुझाएर स्वागतको लागि यसै गरी अतिथि कामका अध्यक्ष श्री नरहरि बास्तोलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु महासङ्घलाई
निरन्तर रूपमा अगाडि बढाएर संस्थागत रूपमा यो स्थितिमा ल्याउनुहुने विशिष्ट अतिथि महासङ्घ निवर्तमान अध्यक्ष अमित भण्डारज्यू, त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घबाट आउनुभएका चिरञ्जीवी सुवेदीज्यू, त्यस्तै गरी उद्योग सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष सूर्य प्रसाद युवाणीज्यू, त्यस्तै गरिकन हाम्रा यस संस्थालाई जन्माउने अब पिता भनौँ या यो एउटा जुन त्यो होटल व्यवसाय महासङ्घ भनेर नेपाल भनेर एउटा जुन नामकरण गरेर अगाडि बढाउने संस्थाको अध्यक्ष श्री माधव प्रसाद नेपालज्यू, त्यस्तै गरिकन गैर आवासीय नेपाली सङ्घका एनआरएनजीका प्रवक्ता आदरणीय श्री सोम प्रसाद सापकोटाज्यू, त्यस्तै गरिकन हाम्रा यस चितवन जिल्लाका प्रहरी प्रमुख उपेक्षक श्री नवराज अधिकारीज्यू, र यस महासङ्घलाई संस्थागत रूपमा स्थितिमा ल्याउने र सल्लाह दिने वरिष्ठ सल्लाहकार श्री दुर्गा बहादुर घुडाज्यू, र यो महाधिवेशन सम्पन्न गर्न आर्थिक भौतिक र विभिन्न प्रकारले सहयोग गर्नुहुने हिमालयन बैङ्क, त्यस्तै भरतपुर महानगरपालिका, त्यस्तै गरिकन भेटघाट डिस्ट्रिक्ट ब्याङ्कका सञ्चालक श्री भूमिन्द्र तिवारीज्यू, जावरकेल ग्रुप अफ इन्डस्ट्रिजका प्रमुख, त्यस्तै गरी एनसी एग्रोटेक इन्डस्ट्रिजका प्रमुखज्यू, रामस्थान भण्डारका सञ्चालक रामप्रसाद सुवेदज्यू, र यस महाधिवेशन सफल गर्न लागिपरेका दिन रात लागिपरेका सहयोगी संस्था होटल व्यवसाय सङ्घ चितवनका अध्यक्ष केशव हाटपुरीज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा कार्य समिति सदस्यज्यूहरू, यस होटल व्यवसाय महासङ्घ नेपालका पदाधिकारीज्यूहरू सदस्यज्यूहरू, त्यस्तै गरिकन लेखा समिति संयोजकज्यू तथा सदस्यज्यूहरू, महासङ्घका सम्पूर्ण सल्लाहकारज्यूहरू, स आयोजक संस्थाको सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, सातवटै प्रदेशबाट उपस्थित हुनुभएका प्रदेश सदस्यज्यूहरू तथा कार्य समितिका सदस्यज्यूहरू, र महासङ्घको अधिवेशन सम्पन्न गर्न गठित विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सतहत्तरै जिल्लामा उपस्थित हुनुभएका प्रतिनिधि तथा प्रतिनिधिहरू, मैले यहाँ भन्न चाहेँ भरतपुर महानगरपालिकाले एउटा पर्यटकीय क्षेत्र हिसाबले हुन त प्रकृतिको हिसाबले होइन यो नारायणी राप्तीको किन बिचमा रहेको भरतपुर महानगरपालिका र धार्मिक सम्पदाले पनि यसको सम्बन्ध र विभिन्न भौतिक पूर्वाधार को कारणले पनि पर्यटकीय दृष्टिको अनि हब बन्न गइरहेको छिपेको छैन। यसै क्रममा आदरणीय मेयरजीले पर्यटन क्षेत्रमा हेरेर त राम्रो गर्नुपर्छ भने उहाँले पर्यटन विभिन्नको रूपमा डक्टर विश्व सुवेदीज्यूलाई गर्नुपर्छ, उहाँको प्रेजेन्टेसन पनि हुन्छ, उहाँ सबैलाई यो होटल व्यवसाय महासङ्घ नेपालको तर्फबाट सादर निमन्त्रण तथा नमस्कार गर्दछु। र होटल व्यवसाय महासङ्घ नेपालको इतिहासको बारेमा भविष्य के अरे यसको के कस्तो गतिविधि भयो भन्ने कुरामा हाम्रा संस्थापक अध्यक्ष माधव नेपालज्यू, निवर्तमान अध्यक्ष अमृत भुजेलज्यू, त्यस्तै गरिकन हाम्रा अध्यक्षज्यू हिराजीले भन्नुहुनेछ। र अहिले जुन गतिमा यो होटल व्यवसाय महासङ्घ नेपालले राष्ट्रको अर्थतन्त्र बढाउनलाई औद्योगिक वस्तुहरूको उत्पादन खपत पूर्ण रूपमा गरिएको छ, जसको अर्थतन्त्रलाई उत्पादन धेरै सहयोग गरिरहेको छ भने बाहिर बाहिरबाट विदेशबाट आउनेदेखि स्वदेशी पर्यटकको हिसाबले एउटा आउने जाने क्रम बढ्दाखेरि त्यहाँको स्थानीय उत्पादनको बिक्रीले गर्दा स्थानीय रोजगारी पनि बढ्ने र अर्थतन्त्रमा एउटा सीमित लगानीले अर्थतन्त्रलाई नै एउटा कायापलट गर्ने हिसाबले अगाडि बढिरहेको म यहाँलाई विनम्र अनुरोध गर्दछौँ। र हामी अघिल्लो गतिमा अब माथिल्लो उसमा गतिमा दौडिरहेका छौँ,
खेती को काम गरेको छ खेती मात्र होइन हाम्रो कृषकहरुलाई व्यवसायिक मानको प्रतिस्पर्धामा समृद्ध महासंघले हामीलाई समर्थन गरेको छ तथापि पर्यटन विकास र कोरोना महामारीको निरन्तर अभियानमा राज्य सरकार सधैं एकैका बाहिर अगाडि बढ्दो बढ्ने प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ अनि आज हामी राज्यका प्रभावबाट अगाडि कति गइरहेको छ अझ भन्नु पर्दा नगरान्तरले गरिएको क्षेत्र व्यवसायमा परेको छ हो यही वास्तविकतालाई चिनेर हामी भित्रैबाट सम्भावनाको खोजी गरे त्यसको विकासका सन्दर्भमा समर्थ गरेर व्यवसायिक निर्माण विकासका लागि अगाडि बढ्नु पर्ने आजको मूलभूत आवश्यकता हो आगामी दिनमा पनि यसै गरी यस महासंघले देशभर छरिएर रहेका हरेक व्यवसायिक साथीहरूका माध्यमबाट अतिथि सत्कारका मार्फत सिङ्गो नेपाल र नेपाललाई विश्व सामु छेउँदै व्यवसायको हक र हित प्रवर्धनमा निरन्तर लागि परिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ आगामी कार्ययोजना यस महासंघ अन्तर्गत सम्बन्धित देशभरका सम्पूर्ण ठुला मध्यवर्ग तथा साना होटल व्यवसायको हक हित संरक्षण र प्रवर्धनमा अगाडि दिनमा हाम्रो भूमिका अलिक फरक तर प्रभावकारी र सशक्त रहनु पर्ने हामीले महसुस गरेका छौँ हामीले हाम्रो मातहतका सबै सङ्गठनहरूलाई पर्यटकीय गन्तव्य प्रबन्धन र प्रचार प्रसार एवं मूल्याङ्करणमा सक्रिय बनाउँदै पर्यटन व्यवसायका बिचमा समुदाय सम्बन्ध कायम गरेर प्रभावकारी भूमिका निर्वाह गर्न अभिप्रेत गर्नुपर्ने देखिएको छ त्यसका लागि हामीले हाम्रो महासंघलाई अगाडि मजबुत र सशक्त बनाउनका लागि यसपर छरिएर रहेका सबै होटल व्यवसायिक सङ्गठनहरू अगाडि समेटित व्यवस्थित चुस्त दुस्त र व्यवसायको पक्षमा अग्रण गर्न सक्ने बनाउनु पर्ने देखिएको छ भने सोही अनुसारको कार्यभार सम्हालेको सबैले अगाडि निर्णय गर्न आशा दिएको छ तसर्थ यस शासनले आफूलाई अगाडि व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि आगामी दिनमा निम्नलिखित कार्ययोजनाहरू अगाडि साथीहरूले बोलाइदिएका छ होटल व्यवसाय महासङ्घको सङ्गठन विस्तारको क्रममा निरन्तरता दिँदै प्रदेश नम्बर एक र दुईमा थप सशक्त ढङ्गले सङ्गठन विस्तारको लागि योजना बनिरहेको छ महासङ्घको कार्यालयको लागि जग्गा खरिद प्राप्त गरेर आफ्नै भवन निर्माण गर्दै गर्दैछौँ किनभने हेटौँडा उपमहानगरपालिकाले हामीलाई भर्खर हिजो मात्रै 5 हप्ता गरेर तपाईँको रोड बनाएर 100 मिटरको भित्र हामीले प्राप्त गराएको छ हामीले पैसा पनि भुक्तानी चाहिँ टोल कमिटीका सुधार र सम्पूर्ण कमिटीलाई दिएर हामीले पछि 15 सप्ताह योजना गरी एक्सप्लेन गर्छु होटल व्यवसायको हक र हित र अधिकारको लागि निरन्तर सक्रिय रहने देशैभर छरिएर रहेका होटल व्यवसाय सङ्घ संस्थालाई एकताबद्ध गरी महासङ्घलाई छात्र सङ्गठनको रूपमा विस्तार गर्ने प्रत्येक वर्ष सरकारले छुट्याउने बजेटमा महासङ्घका पनि केही प्रतिशत बजेट नियन्त्रण गर्ने व्यवस्था मिलाउने समूहगत सहभागितालाई मूल आधार मानेर राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा देशका पर्यटकीय सम्भावनाहरूको प्रचार प्रसारमा जोड्ने नेपालका विभिन्न कुना काप्चा वा बन्दरहरूमा छरिएर रहेका विभिन्न सांस्कृतिक प्राकृतिक भौगोलिक एवं ऐतिहासिक महत्त्वका स्थान वा वस्तुहरू वन जङ्गल तथा सार्वजनिक सम्पत्तिहरूमा कुनै पनि क्षेत्र नपुगेर निजी क्षेत्रको सक्रियतामा पर्यटकीय क्षेत्र विस्तार गर्ने व्यवसाय सन्दर्भमा उत्प्रेरित गर्दै सोही अनुसारको नीति निर्माणको लागि सम्बन्धित निकायमा अपराध गर्दै सहयोग गर्ने पर्यटकीय सम्भावना बोकेर पनि विकासको ढोका देख्नै नपाएका प्राकृतिक अनि ऐतिहासिक धरोहरूको विकासमा सम्बन्धित निकायहरूको ध्यानकर्षण गराउने होटल व्यवसायलाई आज उद्योग अनुसार परिवारजनलाई विकास गर्दै सूचना प्रविधिले विकाससँग एकाएक गराउन पहल गर्ने पर्यटन क्षेत्रसँग सम्बन्ध सरकारी निकाय जस्तै नेपाल पर्यटन बोर्ड विभाग मन्त्रालय आदिसँग समन्वय गरी पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न प्रचुरा तथा व्यवस्थापन कार्यमा सहकारीका लागि पहल गर्ने व्यवसायिक क्षमता र दक्षता अभिवृद्धिका लागि विभिन्न तालिम तथा प्रशिक्षणको व्यवस्था गर्ने विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा पर्यटन प्रवर्धन र विकास सम्बन्धी योजना तथा कार्यक्रमहरू सञ्चालन गर्ने अन्त्यमा तेस्रो महाधिवेशन पश्चात महासङ्घले थुप्रै कार्ययोजनाका साथ हामीलाई अगाडि बढाइरहँदा COVID-19 जस्तो महामारीका कारण लामो समयदेखि महासङ्घले सोचे अनुसारको कार्यक्रमहरू गर्न नसके पनि निरन्तर रूपमा सक्रिय रहे मातहतका सङ्घहरूसँगको सहकार्यमा थुप्रै कार्यक्रमहरू अगाडि बढाउन सफल भएको छ महासङ्घले आफ्नो पहिचान कार्य गर्नेहरू नेपाल पर्यटन बोर्ड पर्यटन मन्त्रालय युद्धपानी महासङ्घ वाणिज्य तथा आपूर्ति मन्त्रालय विभिन्न सङ्घ संस्थाहरूसँग हातमारा गर्दै बोर्डहरूमा नियुक्ति पाएर त्यही अनुसारको नीति निर्देशनमा हामीले सहयोग पुर्याएका छौँ हरेक कार्यक्रममा निरन्तर सहभागी रहँदै आएका छन् जसले गर्दा हामीलाई गर्वको महसुस हुने गरेको छ तर हामी वर्तमान विषम परिस्थितिका कारण अपेक्षित उपलब्धि हासिल गर्न नसकेको कुरा स्वीकार्नै पर्ने हुन्छ आगामी दिनमा महासङ्घका कार्यालय पनि चुस्त दुरुस्त र प्रभावकारी बनाएर अगाडि बढाउने हाम्रो योजना रहेको छ देशभरका होटल व्यवसायहरूका बिचमा आफ्नो छुट्टै पहिचान स्थान बनाउन सफल यस महासङ्घले पर्यटन उद्योग अन्तर्गत विशेष गरी होटल क्षेत्रमा रहेका समस्याहरूको पहिचान र समाधान गर्न
गहन छलफल गरी सबै संघ संस्था एवं व्यवसायहरूको सहभागिता र सहमतिमा अधिकृत ढङ्गले समाधानका उपायहरूको खोज गरी समृद्ध राष्ट्र निर्माण गरेर व्यवसायहरूको व्यवसायिक क्षमतालाई अझ बढी उचाइमा पुर्याउन हामीलाई देशभरका सबै होटल व्यवसायहरूको साझा संगठनको रूपमा स्थापित गर्न आवश्यक छ र हामी सोही उद्देश्यका साथ निरन्तर अगाडि बढिरहेको कुरा यस महाधिवेशन मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। गरेका सम्पूर्ण क्रियाकलापहरू विस्तृत रूपमा महासचिवको प्रतिवेदनमा समेत हुनेछ भन्ने जानकारी गराउँछु। यिनै विलम्ब विषयवस्तुहरूको यिनै समग्र विषयवस्तुहरूको केन्द्रमूल्यमा राख्ने आजको यस महाधिवेशनमा आफ्नो सक्रिय सहभागिताका साथ पर्यटन उद्योगलाई माथि उठाउने उद्देश्यका साथ होटल व्यवसाय महासङ्घ नेपाल आज बढी उचाइमा पुर्याउने दिशामा यहाँहरूको अमूल्य राय सुझाव सल्लाह र मार्गदर्शन प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद। मिति 2019/9 गते हिराजोत शाह अध्यक्ष होटल व्यवसाय महासङ्घ नेपाल चौथो महाधिवेशन छ। धन्यवाद। तपाईँलाई जोड्नुभयो हामीले पहिले नै उद्घोष गरेका छौँ समय अत्यन्तै प्रभावान्तर समयलाई सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो सबैको भनाइ हो। त्यसैले समयलाई मध्यनजर गरी हाम्रो आजका सम्पूर्ण जिल्ला होटल व्यवसाय सङ्घको तर्फबाट काठमाडौँ होटल व्यवसाय सङ्घका अध्यक्ष शैलेश कार्कीज्यूलाई आफ्नो छोटो शुभकामना प्रदान गर्न चाहन्छु। प्रदेश कमिटी प्रदेश सङ्घका अध्यक्षज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका सम्पूर्ण जिल्ला होटल व्यवसाय सङ्घका अध्यक्षज्यूहरू, कार्यक्रमका प्रतिनिधि तथा परिवेक्षकज्यूहरू, पत्रकार मित्रहरू, म काठमाडौँ होटल व्यवसाय जिल्ला होटल व्यवसाय सङ्घका अध्यक्ष तथा सम्पूर्ण होटल व्यवसाय सङ्घ सत्रै जिल्लाको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। होटल व्यवसाय महासङ्घ 10 औँ साधारण सभा गर्दै गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि हामीले एक व्यवसाय कार्पोरेसनलाई चिन्ता गर्थ्यौँ। होटल व्यवसाय महासङ्घको जन्म भएपछि हामीले मेचीदेखि महाकालीसम्मका व्यवसायहरू एक ठाउँमा राख्ने होटल व्यवसाय महासङ्घले हाम्रो इतिहास राख्न सुरु गर्यो। यसरी नै नेपालभरि छरिरहेका व्यवसायलाई एउटा शक्तिमा एउटा मालामा गाँच्ने काम होटल व्यवसाय महासङ्घले गर्यो। यो हाम्रो लागि व्यवसायको लागि गर्वको कुरा हो। होटल व्यवसाय महासङ्घले आज राज्यमा व्यवसायहरूलाई हामी व्यवसायलाई हजारौँ लाखौँलाई हामी रोजगारी दिएछौँ, राज्यलाई कर दिएछौँ तर चिनेको थिएन। आज होटल व्यवसाय महासङ्घ नेपालले व्यवसायहरूले पनि यहाँ ठुलो व्यवसायको मेन पावर छ भन्ने कुरालाई चिनाउने सिद्धान्त गर्यो। त्यसैले म यस महासङ्घका संस्थापक अध्यक्षज्यू लगायत अहिलेसम्म आउनुभएका अध्यक्षज्यूहरू, निवर्तन अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरूलाई र सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरेर 10 औँ वर्ष लाग्दै गर्दाखेरि बिचमा हामीलाई कोभिडको महामारी भयो। विश्वव्यापी कोभिडको कारणले व्यवसायलाई सहज ढङ्गले चलाउन चलाएन भएन, धेरै कुराहरू हामीलाई अस्वस्थ भए। यो समितिमा जो चाहिँ गर्नुभएको थियो राम्रोसँग पूर्णसँग काम गर्न पाएन र पनि आफ्नो काम गरेर आफ्नो व्यवसायको जहिले पनि कोभिडको परेका समस्याहरू व्यवसायलाई परेका समस्या वा छात्र सङ्गठन जहिले पनि अभिभावकीय भूमिका रहिरह्यो र होटल व्यवसाय महासङ्घ नेपालको विगतमा हेर्दाखेरि होटल व्यवसाय महासङ्घ नेपाल हामीले धेरै गति प्राप्त गरेको, धेरै उच्च हासिल गरेको हामीले पाएका छौँ र यो समय होटल व्यवसाय महासङ्घ नेपालले अरू गर्ने कुराहरू अध्यक्षज्यूको प्रतिवेदनमा धेरै कुराहरू आएका छन्, गरेका कुराहरू आइसकेका छन्। म थोरै तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। होटल व्यवसाय महासङ्घ नेपालले आम देशभरि रहेका व्यवसायलाई हरेक ठाउँका पर्यटक स्थललाई पहिचान गरी नेपाल सरकारसँग एमओयू गरी तीस्त व्यवसायहरूको व्यवसायलाई स्ट्रिट डेभलपका प्रोग्रामहरू ल्याउने, हरेक जिल्लाहरूमा के खालका प्रोग्रामहरू महासङ्घबाट नै प्रोभाइड होस् भन्ने पनि म चाहन्छु। यसै गरेर होटल व्यवसाय महासङ्घमा अर्को कुरा के गर्न चाहन्छु भने
अहिले सम्म पनि घरपेटीहरुले व्यवसायको घरबार तर्पण व्यवसायले तिर पनि बाध्यताहरु धेरै ठाउँमा छन्। त्यो बाध्यता चिरेर जसको घर हो उनले हामीसँग खाएको भाडा बापत उसैले तर तिर्नुपर्ने भएकोले त्यो बाध्यता स्थितिबाट पनि छुट गरेर राज्य सरकारले नीति बनाएर होटल व्यवसायमा समाहरि बढोस् व्यवसाय भागी बनाउनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। र होटल व्यवसाय महासंघ नेपालको चौथो अधिवेशन हुँदै गर्दाखेरि म आज हामी बन्द सत्र पछाडि जानेछौँ। त्यहाँ प्रतिनिधिहरू छलफलका विषयहरू बन्नेछन् र दसौँ साधारण सभासँग जाने गर्दाखेरि हामीले धेरै खालका विश्व अधिवेशनहरूमा धेरै खालका एक्सर्साइजहरू गऱ्यौँ। ती एक्सर्साइजहरूले महासंघलाई उन्नत गतिमा प्रगतिको दिशामा नलाने र त्यस्तो खालको गतिविधि नगरिकन हामी एउटै व्यवसायको छाता एउटै व्यवसायको झन्डा पनि रहेर आजको यो राष्ट्रिय महाधिवेशन भव्यताका रूपमा सफल बनाउन पनि आग्रह गर्न चाहन्छु। र यो महाधिवेशन सर्वसम्मत रूपमा अहिले नै हामी अधिवेशन जाने भन्दा पनि हामी सर्वसम्मतमा गयौँ भने त्यसले काम गर्ने एउटा हौसला प्रदान गर्ने र व्यवसायको एउटा प्रोफेसनको भावनालाई अझ मजबुत बनाउने हुँदाखेरि यो महाधिवेशन सर्वसम्म होस् र यसमा अब हाम्रा अभिभावकहरू निमन्त्रण अध्यक्ष संस्थापक अध्यक्ष प्रदेश साथै प्रदेश अध्यक्षहरू र संस्थापकज्यूहरू र जिल्ला होटल विशेषबाट आउनुभएको जिल्ला होटल विशेष संग्रह सम्पूर्ण प्रतिनिधि परिवेक्षकहरूको पनि भूमिका अहम हुने हुन्छ भन्ने मैले आशा लिँदै आयोजक जिल्ला होटल विशेष काठमाडौँलाई सम्पूर्ण होटल व्यवसायको तर्फबाट दुई शब्द राख्न दिनुभएकोमा आयोजक संस्थापनि हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। जय होटल। धन्यवाद। सम्पूर्ण जिल्ला होटल व्यवसाय सङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। अब म शुभकामना मन्त्रले नै दिन चाहन्छु। होटल सङ्घ नेपाल हानका केन्द्रीय कार्य समिति सदस्य ज्ञानेन्द्र कुमार विष्टज्यूलाई शुभकामना मन्त्रले राखिदिन अनुरोध गर्न चाहन्छु। पत्रकार मित्रहरू र महिला तथा सबै यस होटल व्यवसाय महासङ्घ नेपालको चौथौँ राष्ट्रिय महाधिवेशन तथा दसौँ वार्षिक साधारण सभाका सभामा केन्द्रीय होटल सङ्घ नेपालको तर्फबाट सहभागिता सहित केही शब्द राख्ने अवसर उपलब्ध गराइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। केन्द्रीयको तर्फबाट म केन्द्रीय सदस्य ज्ञानेन्द्र कुमार विश्व यस वार्षिक साधारण सभाको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। कोभिड-19का कारण पर्यटन उद्योग विशेष गरी हाम्रा होटल उद्योग धराशायी भई आजको दिनसम्म पनि हामी हाम्रो राम्रोसँग माथि उठ्न नसक्ने अवस्था रहने उक्त अवधिमा होटल उद्योग सेवा उद्योग भएको हुँदा होटल सङ्घ नेपालले उत्पादन उद्योगलाई मात्र नभई अति प्रभावित होटल उद्योगलाई पनि डिमान्ड चार्जीय मौसुमीमा सुच उपलब्ध गराउन पहल भई हाल राज्यबाट हाम्रो गुनासो सुनवाई नभई डिमान्ड चार्जमा सकारात्मक भई मन्त्री परिषदले केही राहत उपलब्ध भएकोमा हामीलाई महसुस भएको थियो। तर यस आर्थिक वर्षको बजेट तथा नेपाल राष्ट्र बैङ्कको मौलिक नीतिले हाम्रा समस्याहरू सम्बोधन नभएकोप्रति हाम्रो ध्यान आकर्षण छ। हामी मोफसलमा रहेका होटेल तथा पर्यटन उद्योगको आजको एजेन्डा साझा नै हो र समग्र होटेल उद्योगको विकास र विस्तारमा होटेल सङ्घ नेपालबाट हर सम्भव प्रयास र पहल भइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पर्यटनको अथवा सम्भावना बोकेको हाम्रो मुलुक राज्यको अवलम्बन गरेको पर्यटन विधा हालसम्म पनि कार्यक्रममा नआउनु दुःखको कुरा हो। अहिले जटिल अवस्थामा होटल व्यवसाय टिकाइराख्न प्रदेश तथा केन्द्रबाट आउने ऐन नियम तथा कानुन पनि पर्यटन मात्रै हुनुपर्छ भनी हामी जोरदार माग गर्दछौँ। अन्तमा अति प्रभावित मुलुकभर छरिएर रहेका होटल उद्योगलाई यो समयमा स्थानीय सरकारले कर बिना गर्ने नेपाल राष्ट्र बैङ्कले पुनः कर्जा पुनः तालिकाकरण न्यूनतम ब्याज दर कायम गरी विशेष राहत उपलब्ध गराइदिन
Nepal,
त्यसैले म तपाईहरुलाई अत्यन्त गम्भीर भएर यो व्यवसायलाई समयमै तयार गर्नुहुन्छ बढाउने छ भने तपाईहरु सुनाउन विनती गर्न चाहन्छु यहाँ केही साथीहरुले आफ्ना समस्याहरुका कुरा पनि उठाउनुभयो अहिले नेपालमा विस्तार गर्ने क्रममा केही सडक विस्तार गर्ने क्रममा होटल व्यवसाय होटल सञ्चालन गर्ने भारत सरकारले समस्या के आएका छन् त्यहाँ कम्युनिकेसन विचारले कमी हो कि भन्ने मलाई लाग्छ स्थानीय सरकार र तपाईहरु बीचमा घनिष्ठ छलफल भएर यी समस्याहरुलाई एउटा अलि अलि सुस्थ तरिकाले समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ प्रत्येक यो संख्यामा चितवनमा यसको एउटा क्षति भएको देख्छु त्यसैले यसमा संघीय सरकार स्थानीय सरकारको ध्यान जाओस् र हामी म अनुरोध गर्न चाहन्छु यहाँ म पछि फेरि भुक्तानी हुन्छ त्यो पनि म चाहिँ यो नेपालको पर्यटन यस्तो एउटा क्षेत्र हो जसले नेपालको घनिष्ठ उत्पादनलाई हामी प्रवासमा बसेर नेपाली तपाईँहरूसँग सँगसँगै गरेर काम गर्न सक्छौँ म मेरा चाहिँ नेपाली सङ्घ तर्फबाट पनि नेपालको पर्यटन प्रवर्धन समितिको संयोजकको रूपमा हामीले विश्वका विभिन्न देशहरूबाट विदेशी पर्यटकहरूलाई नेपालमा कसरी पठाउन सकिन्छ भन्ने हिसाबले म संयोजक हिसाबले काम गरिरहेको छु त्यसैले केही नेपाली खानाहरूलाई विश्व बजारमा स्थापित गर्नुपर्छ भन्ने हिसाबले हामीले ती खानाहरूलाई विश्वका विभिन्न देशहरूमा स्थापित गरिरहेका छौँ त्यसैले एउटा काठमाडौँमा बेच्ने नेपाली थाली र सुर्खेतमा बेच्ने थाली टेस्ट एउटै होस् भन्ने पनि हामी तपाईँहरू अनुरोध गर्न चाहन्छौँ हामी जर्मनमा बेच्ने काठमाडौँ लाम र बेलायतमा बेच्ने काठमाडौँ लामको स्वाद फरक भयो भने हामीलाई त्यो खानालाई प्रमोसन गर्न एउटा डिफ्रेन्ट टेस्टमा आयो भने उहाँहरूले चाहिँ दिने फिडब्याक र चाहिँ हामी त्यसमा क्वालिटीमा पर्फेक्ट छैन भन्ने मलाई लाग्छ त्यसैले त्यो खालको होटल व्यवसायी महासङ्घले तपाईँहरूमा कमसेकम केही मापदण्डहरू खानाको एउटा नेपालभरिमा नेपाली राष्ट्रिय खानाको स्टेन्डर्डै होस् ड्रेस कोडका लागि तपाईँहरूले त्यो खालको व्यवस्था गर्नुभयो भने र हाइजिन माथि गर्ने कुराहरू पनि तपाईँहरूले कमसेकम एउटा कमन कुराहरूलाई राख्न सकियो भने यो अझै राम्रो हुनेछ भन्ने फेरि पनि म पछि धेरै साथीहरू हुन्छ आज यो अत्यन्त सामान्य सभाबाट नयाँ टिम बन्नेछ म यहाँलाई अत्यन्त शुभकामना सहित गइरहेको छ नेपाली सङ्घबाट यहाँसँग अत्यन्तै नजिक रहेर नेपालको पर्यटन विकासमा गइरहेको छ नेपाली सङ्घ सँगसँगै हुनेछ लगानीका कुराहरू पनि भइरहेका छन् हामी प्रवासमा छ नेपालीहरू जो मिडल इस्ट र युरोपबाट फर्केर आएको फेरि साथीहरू व्यवसायसँग जोडिनु भएको छ यसलाई फेरि पनि हामी तपाईँहरूसँग सँगसँगै छौँ भन्दै क्वालिटीमा हाइजिनमा र यसलाई अझ उत्तर अगाडिका लगानाका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ यहाँहरूको भूमिकाले देशको पर्यटन विकासमा अत्यन्तै सकारात्मक भूमिका खेल्नेछ भन्दै यहाँलाई शुभकामनाका साथ गइरहेको छ नेपाली सङ्घ तपाईँहरूसँग साथसाथ रहेको जानकारी गराउनुमा यहाँ बिराउँछु धन्यवाद नमस्कार कार्यक्रम सहभागी सबैमा पत्रकार महासचिव चितवनको तर्फबाट स्वागत गर्न चाहन्छु यो चितवनको भरतपुरमालाई जोडेर देशभरका होटल व्यवसायीहरू जमघट भइरहेको जुन खालको सागर सभा हुँदैछ नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ यहाँ सबैको चितवनको बसाइ स्वागत र यो कार्यक्रम भव्य र सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु मलाई लाग्छ यहाँहरू त्यसैबाट चितवनमा सहभागी हुँदै गर्दा हामी देशको एउटा महत्त्वपूर्ण क्षेत्र चितवन त्यहीमाथि पनि भरतपुर महानगरपालिका नेपालको एउटा मोडल विकासको आगाम दिँदै गरेको महानगरपालिका यसका विकास गतिविधिहरू यहाँको पर्यटन प्रबन्धनमा पछिल्ला समयमा भएका गतिविधिहरू यी सबै कुरालाई तपाईँहरूले हेर्नुहुनेछ अनुगमन गर्नुहुनेछ र यहाँका विकासका विषयहरूलाई लिएर देशभरि पुग्नुहुनेछ भन्ने मलाई विश्वास छ यस विषयमा थप जानकारी मलाई लाग्छ पक्कै पनि हाम्रो मेरो साथमा तपाईँहरूलाई धेरै कुरा भन्नु नै हुन्छ र मलाई लाग्छ यहाँ चितवनमा हामी देख्छौँ देशहरू लगायतका होटल व्यवसाय आदरणीय व्यक्तित्वहरूले होटल क्षेत्रको क्षेत्रलाई अगाडि बढाउनलाई पर्यटन क्षेत्रसँग जोडेर अगाडि बढ्नलाई जुन खालको काम यहाँ देशभरका आदरणीय व्यक्तित्वहरूले गर्नुभएको छ तपाईँहरूलाई शुभकामना छ नेपालमा पछिल्लो समय जुन खालको अप्ठ्यारो परिस्थितिका बावजुद यहाँहरू उद्रिनु भएको छ सबै क्षेत्र अप्ठ्यारो छ मलाई लाग्छ अब नयाँ सरकार बन्दै गर्दा नयाँ नगरी अगाडि बढ्नेछ र यहाँ सबैको माग र मुद्दालाई समर्थन गर्नेछ यसका लागि तपाईँहरूलाई अब आउँदो सरकारले गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै चितवनमा जुन सागर छ दसौँ वार्षिक सागर सभा हुँदै गर्दा यहाँबाट नयाँ नेतृत्व चयन गरेर जाँदै गर्दाखेरि यहाँका विकासका गतिविधिहरू र त्यसै गरी नयाँ संसार प्रवाह गर्दै नयाँ नेतृत्व चयन गर्दै देशमा जुन खालको अप्ठ्यारा परिस्थितिहरू छ त्यो परिस्थितिलाई तोड्दै र नयाँ नगरीले तपाईँहरूको व्यवसाय अगाडि बढ्न सकोस् नेपालको टुरिज्म राम्रो हुन सकोस् तपाईँहरूको व्यवसाय शुभ होस् भन्दै यहाँबाट शुभकामना व्यक्त गर्दै तपाईँको सफलताको कामना गर्न चाहन्छु धन्यवाद क्षेत्रमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई चितवनमा हामीले पाउँदा र यो खालको कार्यक्रम चितवनमा आउँदा हाम्रो लागि यो गर्वको कुरा हो भन्ने
मैले महसुस गरेको छु र खासगरी आजको यस कार्यक्रममा आदरणीय मेयर साहब हुनुहुन्छ लगायत विशिष्ट अतिथिहरू हुनुहुन्छ मैले हामी उत्पादन र सेवाजन्य उद्यमीहरूको प्रतिनिधित्व गर्ने संस्था चितवन उद्योग सङ्घको तर्फबाट मैले धेरै कुराहरू नराखिकन हामी कहाँ सेवाजन्य उद्योगहरूको असाध्यै बढी वृद्धि भएको छ तर संसारमा पहिला उत्पादनजन्य उद्योगहरूको वृद्धि भएपछि सेवाजन्य उद्योगहरूको वृद्धि भएको विभिन्न खालका चाहिँ उदाहरणहरू पाइन्छन् त्यसमा के छ त भन्दा उत्पादन वृद्धि भइसकेपछि सेवाजन्य उद्योगहरूको अटोमेटिकली खाँचो हुन्छ र ती उद्योगहरू सस्टेन हुने वातावरण यो उत्पादन र सेवासँग चाहिँ जोडिएको हुन्छ यो अन्तर सम्बन्ध हुन्छ जसको कारणले गर्दा यसले गर्दा उसलाई सस्टेन गर्ने एउटा चाहिँ मेकानिजम यो भित्रभित्र त्यो बनेको हुन्छ यसलाई चाहिँ महसुस गरेर हामीले उत्पादकत्वलाई वृद्धि गर्ने कुरामा खास गरी आज हाम्रो महानगरको प्रतिनिधित्व र महानगरको आदरणीय मेयर साहब पनि यही हुनुभएको हुनाले त्यो खालका कार्यक्रमलाई अलिकति अगाडि लान सकियो भने सेवाजन्य उद्यम त अटोमेटिकली माथि जानेछ र अर्को हामीले सानो ध्यान दिन नसकेको र अलिकति हामीले अवहेलना गरेको जस्तो मलाई चाहिँ महसुस हुन्छ हामीले अलिकति यो दक्षिणतिरको पर्यटनहरूलाई पर्यटकहरूलाई यहाँ भित्राउनको लागि नेपालमा खासै पर्यटन क्षेत्रमा चाहिँ काम भएको जस्तो मलाई लाग्दैन हामी खालि ओभरसी अब चाहिँ थर्ड कन्ट्रीबाट अब युरोप अमेरिकनहरूलाई मात्रै टुरिस्ट मान्ने र यता दक्षिणको नजिकको छिमेकी जोसँग करिब 140 करोड जनसङ्ख्या छ त्यो जनसङ्ख्याको 1% जनसङ्ख्या मात्रै नेपालमा भिजिट गऱ्यो भने हामीले काम गरेर नभ्याउने चाहिँ हामीसँग यत्रो ठुलो छ हामीसँग एउटा धार्मिक हिसाबले सांस्कृतिक हिसाबले विभिन्न हिसाबले हाम्रो सबै कुरा मिल्छ त्यसमा मैले त्यो चिजमा पनि खास गरी यो महासङ्घको ध्यान जाओस् र त्यही अनुसारको लबिङ राज्यसँग र विभिन्न निकायसँग जा गरोस् भन्ने कुरामा पनि म अलिकति ध्यान गराउन चाहन्छु किनभने हामी 20 लाख जनसङ्ख्या 20 लाख पर्यटकको टार्गेट गरेर चाहिँ विभिन्न खालका समारोह गर्ने गर्छौँ हामीले 1% त्यहाँको जनसङ्ख्या ल्याउन सक्यौँ भने 1.5 करोड जनसङ्ख्याले चाहिँ 1.5 करोड पर्यटकले चाहिँ हाम्रो देशमा चाहिँ हुन्छ जुन हाम्रो जनसङ्ख्याको 50% हो र यति भए हामीलाई पुग्छ अहिलेलाई हामी धेरै समृद्ध हुनलाई योभन्दा त्यसपछि फेरि बिस्तारै सेड्युलले एउटा अगाडि जान सकिने कुरा हुन्छ तर हामीले यहाँनिर ध्यान दिउँ धार्मिक हिसाबले अरू हिसाबले सबै कुराले हामीलाई धेरै सजिलो छ यसलाई ध्यान दिउँ भन्ने मेरो एउटा अनुरोध हो र अन्त्यमा यो होटल व्यवसाय महासङ्घले जुन चितवनमा यो साधारण सभा तथा अधिवेशन राख्यो यो कार्यक्रमको अत्याधिक भव्य सफलताको चाहिँ शुभकामना दिँदै म खास गरी उद्यमी भएको हुनाले धेरै बोल्न आउँदैन मलाई म उद्यमशीलतामा मात्रै केही कुरा राख्न जानेको हुन्छु अब यसलाई केही गरी गल्ती कमजोरी त्रुटि भएको भए म यहीँबाट क्षमा प्राप्ति पनि छु र आगामी दिनमा यहाँको संस्थासँग काँधमा काँध मिलाएर हाम्रो तर्फबाट हुन सकिने र गर्न सकिने कामहरूलाई समय मिलाउँ गरौँ र यो महानगर यो जिल्ला यो राज्य यो राष्ट्र यी सबैको समृद्धिको लागि काँधमा काँध मिलाएर काम गरौँ भन्ने एउटा चाहिँ यहाँहरूसँग बाचा गर्दै अथवा चाहिँ मेरो एउटा मेरो विचार राख्दै म यहाँबाट बिदा हुन्छु धन्यवाद धन्यवाद पूर्व अध्यक्षज्यू मैले सबैलाई यसरी सम्झन चाहे विभिन्न जिल्लाबाट यो महाधिवेशनलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू पर्यवेक्षक साथीहरू र अन्य उपस्थित होटल व्यवसाय महानुभावहरू र विभिन्न संसार माध्यमबाट यहाँ उपस्थित हुनुभएका आदरणीय संसारकर्मी मित्रहरू म सबैभन्दा पहिला त यो होटल व्यवसाय महासङ्घ नेपालको चौथो महाधिवेशनको पूर्ण रूपले सफलताको कामना गर्छु किनभने पनि यो 1 वर्षमा सफलतातर्फ उन्मुख भइसकेको छ फेरि पनि म संस्थापक अध्यक्षको नाताले यो अधिवेशनको पूर्णतया सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र म सुरुमै आग्रह के गर्छु भन्दै पनि म एउटा संस्थापक पनि हो यो संस्थालाई विभिन्न उद्देश्य राखेर यसको जन्म दिइएको छ यहाँसम्म आइपुग्दाखेरिमा पूर्व साथीहरू पूर्व अध्यक्षज्यूहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र सबै सबै साथीहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण
चारैतिर होटल गर्ने व्यवसाय साथीहरुलाई यो संस्था आफ्नो हो मैले यसको अपनत्व बढाउनु पर्छ मैले सदा सर्वदा यसलाई सहयोग गर्नुपर्छ म सदा सर्वदा यसको हितमा लाग्नुपर्छ र एउटा सम्बन्धित होटल व्यवसाय महासंघको निर्माणको कार्यमा हामी सबै लाग्नुपर्छ हुन्छ भन्ने भावना तपाईहरुले बोकेर जानु हुनेछ म तपाईहरुलाई अनुरोध गर्न चाहे जहाँसम्म हामी होटल व्यवसायीहरु आज कोभिडले ग्रस्त भएका पर्यटन व्यवसाय मध्येमा सबैभन्दा ग्रस्त भएको व्यवसाय भनेको होटल व्यवसाय हो होटल व्यवसाय यति धेरै विस्थापित हुने अवस्थामा पुगे हामीले राज्यका सम्पूर्ण निकायहरूसँग समन्वय गर्ने काम गर्यौं अध्यक्ष ज्यूको प्रतिवेदनले विभिन्न क्षेत्रमा हामी गएको कुराहरू सन्दर्भ जोडेर उहाँले आफ्नो प्रतिवेदन प्रस्तुत गरिराख्नु भएको छ त्यसकारणले पनि यसरी यो अत्यन्त साह्रो गाह्रो अप्ठ्यारोमा परेको पर्यटन व्यवसायलाई अथवा खाल्टोमा परेको गाह्रोलाई एक पटक माथि तर्कको निम्तिमा राज्यका सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु पर्यटन व्यवसायको अप्ठ्यारोमा छन् एक पटक तपाईँहरूले यिनलाई एक पटक अलिकति धक्का मारेर माथि निकाल्ने बाटोमा सिर्जना गरिदिनुहोस् म आग्रह अनुरोध मात्रै गर्न चाहन्छु र अर्को कुरो के हो भने अनि अध्यक्ष हिराजो शाहले आफ्नो प्रतिवेदनमा उल्लेख गरिराख्नु भएको छ म अनुरोध गर्न चाहन्छु मैले पटक पटक भन्ने गरेको छु राज्यका पर्यटन सम्बन्धित नीति निर्माण गर्दाका वक्तमा होटल व्यवसाय महासंघका प्रतिनिधिहरूलाई उपस्थित गराएर मात्रै राज्यका नीति निर्माण गर्यो भनेर चाहिँ म सन्दर्भ जोडाएको छु तथापि हामी भन्ने गर्छौँ राज्यका मान्छेहरूले त्यति धेरै राम्रो ढङ्गले यस हामीलाई सम्बोधन गरेको अवस्था मैले बुझ्दिनँ मैले नबुझेको कि उहाँहरूले नबुझेको बुझ्नुपर्ने कुरो के छ भने हामी होटल व्यवसायहरूले वस्तु उत्पादन गर्छौँ हेर्नुहोस् है यो अर्को बुझ्नुपर्ने कुरा छ सम्बन्धित निकायका मान्छेहरूले पनि बुझ्नुपर्ने कुरो छ हामीले वस्तु उत्पादन गर्छौँ बिक्री गर्छौँ ग्राहकलाई खुसी बनाउँछौँ र सम्पदा क्षेत्रहरूमा उत्पाद मचाउँछौँ उत्पादन र उत्पाद दुईटा बाटा हुन् हाम्रा महत्त्वपूर्ण निकायहरूमा जस्तो भरतपुरकै सन्दर्भमा जोड्ने हो भनेदेखि नारायणी नदीमा हामीले उत्पाद मचाउनु पर्छ तर नारायणगढमा रहेको मान्य निगम होटेल एभरेस्टले वस्तु उत्पादन गर्नुपर्छ यी दुईटा बाटालाई सँगसँगै जोडेर लाने काम हामीले गर्नुपर्ने जरुरी छ त्यो हाम्रो दायित्व हो कर्तव्य हो यो काममा होटेल व्यवसाय महासङ्घ नेपाल मलाई लाग्छ दिल खोलेर अगाडि बढ्नेछ यो कार्यलाई पुरा गर्नको निम्ति पनि अगाडि बढ्नेछ भन्ने कुराहरू म अनुरोध गर्न चाहे अर्को कुरो हामी यति अप्ठ्यारोमा छौँ यहाँ सन्दर्भ अलिकति अध्यक्षले कोट्याउनु भएको छ हामी के अप्ठ्यारोमा छौँ भनेदेखि हामीले हाम्रा व्यवसायहरू सञ्चालन गर्दै गर्दाखेरिमा ब्याङ्कबाट ऋण लिएर चाहिँ आफ्ना व्यवसाय सञ्चालन गर्यो कसैले भवन बनायो कसैले सञ्चालन पुँजी दियौँ कसैले के गर्यो तर हामी ऋणमा चाहिँ डुबिराखेका छौँ तपाईँ कतिजनाले ऋण खानुभएको छ मलाई थाहा छैन तर तपाईँले 7-8% लिएको ऋण अहिले 16% पुगेको छ म यही मञ्चबाट यही फ्लोरबाट यथाशीघ्र यो ऋणलाई चाहिँ घटाउने व्यवस्था सरकारले गरोस् म हार्दिक अनुरोध गर्न चाहन्छु अनि आज बडो रमाइलो ठाउँमा आइएको छ चितवनमा आइएको छ मैले हाम्रो मेयर साहब रेणुजीको हरेक कुराहरू सुन्ने गर्छु उहाँले दिएका इन्टरभ्यूहरू पनि सुनेको छु पर्यटन सम्बन्धी चासो भएका कुराहरू पनि मैले सुनिराखेको छु तथापि म बुद्धवनको मान्छे भए तापनि किनभनेदेखि मुलुकमा अबको जनताले के गर्दो रहेछ भने कहाँ कसले कस्ता खालका कुराहरू गरिराखेको छ के काम गर्नको निम्ति अग्रसर भइराखेको छ म यस्ता विषयलाई अलिक गम्भीरतापूर्वक हेर्ने गर्छु र म आज आग्रह गर्छु मेयर साहबसँग एउटा आग्रह के गर्छु भनेदेखि मैले पहिला भन्ने गर्छु साथीहरू हामीले सम्भव हुन दिएन राज्यका मान्छेहरूले म मेयर साहब स्थानीय सरकार प्रमुख हो म उहाँलाई अनुरोध गर्न चाहन्छु भाग्यले यो चितवन नारायणी नदी सरर भएको एरिया छ हामी सामूहिक काम गर्नको निम्ति इच्छुक छौँ कहीँ कतै मिल्दो उपयुक्त ठाउँमा यदि राम्रो खालको चाहिँ नदी किनार नदी तटको जग्गा पाइन्छ भनेदेखि मैले नदी तट किन भनेको छु भने पर्यटनका चारवटा विधा हुन्छन् म एउटा विधा भन्दिनँ यहाँ तिनवटा मात्रै भन्छु हेर्नुहोस् किनभने सी सेन्ड र स्नो यी तिनवटा कुराहरू चाहिँ पर्यटनका विधा हुन् यी विधा मध्येमा हामी कहाँ चाहिँ समुद्र छ किन नारायणी नदी छ अनि साथमा चाहिँ बालुवा छ
चावडा सम्पदा मध्येमा हामीसँग दुईवटा सम्पदा यथावत छ त्यो भरतपुर नगरपालिकाको फेरि फेरिमा छ त्यसकारण त्यो क्षेत्रमा यहाँले जमर्को गरेर सामूहिक जग्गा उपलब्ध गराउनु भयो भने देखु हामी नेपाल अधिराज्य भरि चलिएर रहेका होटल व्यवसायी जस्तो नेतृत्व होटल व्यवसाय महासंघले गर्दछ र सामूहिक लगानीमा नयाँ नेपाल निर्माण गर्ने खालको होटलहरू सञ्चालन गर्नेछौँ यो व्यवस्था मिलाइदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु अब अलिकति सन्दर्भमा फरक माटोमा जाउँ हामी कहाँ अनि भर्खरै हाम्रो केन्द्रीय सदस्य साथीले चाहिँ भाषण गरेर जाएको छ हामी होटल प्रोफेसनल फेडरेसन नेपाल अथवा होटल व्यवसाय महासंघ नेपालको आज अधिवेशन गर्दैछौँ कार्यकालमा हाम्रो यहाँको बिचमा समन्वयकारी भूमिका खेल्नुपर्छ भनेर धेरै पटक बैठक गरेको कोटाहरू मैले देख्ने काम गरेको छु म राज्यलाई अनुरोध गर्न चाहन्छु हामीलाई गर्नु र हामीलाई मात्रै सम्बोधन गर्नु भन्ने मेरो कुनै पनि गुनासो छैन किनभने हामी भने पनि हाम्रा साथीहरू हो अनि होटल व्यवसाय भन्नेमा पनि हामी हौ राज्यले अब उपरान्त राज्यका पर्यटन सम्बन्धी नीति निर्माण गर्दाखेरि हामीको साथसाथै एसपिएफएन अथवा होटल व्यवसाय महासङ्घलाई पनि बोलाएर नीति निर्माण गर्ने कार्यक्रम सुझाव म आजलाई अनुरोध गर्न चाहन्छु आज गर्नुले छाती अलिक चौडा भयो किनभने कुन अध्यक्षको प्रतिवेदन सुन्दै गर्दाखेरिमा भरतपुर नगरपालिका वार्ड नम्बर ठ्याक्कै मैले सब भन्न सकिनँ होटल व्यवसाय महासङ्घ नेपालको भवन निर्माणको निम्ति करिब 5 कट्ठा जग्गा उपलब्ध भएको छ भन्ने सन्देश सुन्न चाहे यसले मेरो छाती बहुत चौडा भएको छ म तपाईँहरूलाई बहुत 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 धन्यवाद दिन चाहन्छु भोलिका दिनमा यस्तै सृजनशील काम गर्दै मुलुकभरमा होटल व्यवसाय महासङ्घ नेपाल भनेको नेपालमा रहेका संस्थाहरू मध्येमा सबैभन्दा एक नम्बर संस्था हो भन्ने खालको सन्देश प्रदान गर्नको निम्ति तपाईँहरू लाग्नुहोस् यो कुरा आग्रह अनुरोध गर्न चाहन्छु अब अन्तमा म अर्को एउटा के अनुरोध फेरि पनि मेयर साहबलाई गर्न चाहन्छु भने प्रमुख अतिथि हुनुहुन्छ नगरपालिकामा पनि पर्यटन सम्बन्धी नीति निर्माण हुन्छ होला पर्यटन सम्बन्धी नीति निर्माण हुँदाखेरिमा सकिन्छ केन्द्रीय पदाधिकारी अथवा केन्द्रीय लेभलका अध्यक्षज्यूलाई सकिन्न स्थानीय होटल व्यवसाय सङ्घका प्रतिनिधिहरूलाई बोलाएर यहाँले पर्यटन सम्बन्धी नीति निर्माण गरिदिनु हो भनेदेखि यसले सकारात्मक सन्देश देशभरि जानेछ म यहाँलाई मेरो आन्तरिक हृदयदेखि यो कार्यलाई अगाडि बढाइदिनु पनि आग्रह र अनुरोध गर्ने गर्छु अब अन्तमा हामी अधिवेशनको सञ्जालको सोचा थियो अधिवेशनमा अलिकति जोस आउँछ जाँगर आउँछ म यस्तो हुन पाएको म उपाध्यक्ष म अध्यक्ष म उपाध्यक्ष म महासचिव म केन्द्रीय सदस्य डुब्लिएको हुन्छ यहाँसम्मको अनुभव हेर्दै गर्दाखेरिमा अहिले हिराको शासनको पालनमा अथवा अमृत भुलेको पालनमा अथवा मेरै पाला सम्बन्धमा हामीले गरेका अनुभवहरूले के देखाएको छ भनेदेखि महाधिवेशनमा आउँदाखेरिमा असाध्य रहर लाग्ने जमर्को गर्ने जाउँदी जाउँदी जस्तो पनि गई पनि हाल्ने तर पछि समय नमिल्ने अवस्था हुन्छ म आग्रह गर्न चाहन्छु तपाईँ केन्द्रीय सदस्यमा आउँदाखेरिमा तपाईँको बाबामा पनि रिसिनु भएन तपाईँको व्यवसाय पनि बिग्रेन भएन तपाईँको घरको श्रीमती पनि रिसिएर चुस्त पर्न भएन सक्षम नेतृत्व म सक्छु यो संस्थाको निम्ति मेरो उपस्थिति अनिवार्य जरुरी छ भन्ने खालका साथीहरू मात्रै यो संस्थामा उपस्थित भएर यो संस्थालाई हामीले कल्पना गरे जस्तो किसिमको अगाडि बढाउनुहोस् म तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु अन्तिम हामीले अब के गर्नुपर्छ भनेदेखि तराईका साममा फाँटोहरू तराईमा भएका हाम्रा ऐतिहासिक धार्मिक सांस्कृतिक प्राकृतिक सम्पदाहरू सबै भरिसकेका छन् अब नीति कस्तो खालको अपनाउनु पर्छ भने म यो पनि मेयर साहब रेणु दासतिरै म चाहिँ फर्केर भन्न खोजिराखेको छु किनभने जसले गर्न जमर्को गरेको हुन्छ जसले हिम्मत गरेको हुन्छ त्यति फर्केर बोल्न पर्ने बाध्यता हुँदो रहेछ अब हाम्रा भोलिका कार्यक्रमहरू भनेको यो सम्बोधन मात्रै होइन यो सम्बोधनमा रहेका फेरि फेरिमा रहेका चिरै पाहाड अथवा हाम्रा अन्य पाहाडहरूलाई रगाउने खालको नीति पनि भरतपुर महानगरपालिकाले सुरुवात गर्नेछ भन्ने म आशा र विश्वास भएको कुरा पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र अन्त्यमा यो अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि आदरणीय अध्यक्षज्यू निवर्तमान अध्यक्षज्यू उपाध्यक्षज्यू हुनुहुन्छ पदाधिकारी साथीहरू हुनुहुन्छ हामीले के गर्यौँ त हामीले यो गर्यौँ भनेर सन्देश प्रचार प्रवाह गर्नको निम्ति
तपाईहरुले चितवन घोषणा पत्र कति बुझे हुन सक्छ 2 बजे 3 बजे 4 बजे 5 बजे 7 बजे चितवन घोषणा पत्र जारी गरेर यो महाधिवेशन सम्पन्न गर्नु हुने छ भन्ने आशा एवं विश्वास दिले मेरा आफ्नो सधैं बच्चा र भनाइ हुने अन्तर्को हक धन्यवाद नमस्कार उहाँले आफ्ना होटल व्यवसाय संघ पत्रिका विगत केही समयका विषयवस्तु हामीलाई सन्देश मूलक रूपमा छोडेको छ अब यसपछि साथीहरु अब हामीसँग धेरै वक्ता हुनुहुन्न हामी लगभग अन्तिममा छौं होटल चितवन व्यवसाय संघका अध्यक्ष एवं आजका सहआयोजक केशव हाटखोले ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नु गर्छ र साथै सांस्कृतिक कार्यक्रम छ त्यो बारेमा पनि उहाँले जानकारी गराए बारे पनि अनुरोध गर्न चाहन्छु यस कार्यक्रमलाई सम्बन्धित पूर्वक सम्पन्न गर्न लागि उपस्थित सम्पूर्ण आनुभवहरू प्रति होटल संचितम एवं त्यो सहायक यो कार्यक्रम मार्गदर्शन सहायकको हैसियतले माफी दिएको तर्फबाट चाहिँ यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु हार्दिक स्वागत गर्दछु मार्गदर्शन सम्पन्न गर्ने क्रममा यहाँ विभिन्न यो सत्रमा धेरै वक्ताले धेरै कुरा राख्नुभयो उत्पादन र सेवा सम्बन्धमा पनि धेरै कुरा राख्नुभयो हामी यस्तो संवेदनशील व्यवसाय गर्नेछौँ यो मैले पटक पटक धेरै ठाउँ भन्दै आइरहेको कुरा तपाईँहरूले एउटा मुद्दा परेर उकिल बनाउनुभयो भने वकिलले उसको मुद्दाको आफ्नो बहसको रुपियाँ नलिकन उसले हाम्रो मुद्दाको बहस गर्दैन इभन किनेर बस्नु हामी सामान किन्दै गर्दा हामीले 5 रुपियाँ किन्न सकेनौँ भने हामी त्यो एक बच्चा चुरबाट एक किस कुरो झिकेर उसले आफ्नो पैसा उसी गरेर मात्रै हामीलाई सामान दिन्छ तर हामी यस्तो पेसा व्यवसाय गर्दैछौँ नेपालभरि मात्रै होइन हरेक देशबाट हरेक कुनाबाट उत्पादित वस्तुहरू सेवाहरू हामीले हाम्रो व्यवसायबाट चाहिँ हाम्रो पेसा अन्तर्गत रहेर हामी पूर्ण रूपमा सेवा गर्दैछौँ सबै चिज हामी हरेक उत्पादन हामी प्रयोग गर्छौँ त्यति गर्दै गर्दा पनि हाम्रो यस्तो पेसा व्यवसाय हो हामीले सेवा दिइसकेपछि बल्ल चाहिँ हामी शुल्क लिन पाउँछौँ जब सेवा दिइसक्छौँ सेवा दिइसकेपछि शुल्क लिने क्रममा तपाईँ हामीले झेल्ने यावत कुराहरू त गरिसकिँदैछन् यस्ता समस्यासँग हामी कति झेल्यौँ होला यस्ता विषयहरूमा पनि प्रमुख प्रहरी प्रमुख चित्र गरिसक्नु भएको छ उहाँले पनि अलिक सुनाउनु पर्ने थियो हामीले यस्ता समस्याका बावजुद जुन पेसा व्यवसाय गरेका छौँ हामी गर्व गर्छौँ कम्तीमा पनि हामीले सेवा गरेका छौँ है हामी गर्वका साथ पेसा व्यवसाय गर्दै गर्दा हामीलाई जुन चुनौती आइपर्छ त्यो चुनौतीलाई सामना गर्नको लागि हामी हरेक पेसा व्यवसायहरू हाम्रो खाता सङ्गठन अन्तर्गत होटल व्यवसाय हरेक जिल्लाहरूसँग समन्वय गर्दै गर्दै होटल व्यवसाय महासङ्घ दरकार महासङ्घ दरकार भइसकेपछि पनि हामी जुन महासङ्घमा आबद्ध भएर हामी यो आज चौथो रात महासङ्घसम्म आउँदै गर्दा अब बन्ने नेतृत्व जो छ त्यो नेतृत्वले हाम्रा तमाम समस्याहरू राज्यसँग सशक्त रूपमा लडेर उसलाई आवश्यक पर्दा हामी जुनसुकै योगदान गर्न तयार छौँ त्यसको लागि साथीहरू पनि तयार हुन्छ भन्ने पूर्ण विश्वास छ मलाई किनभने हामीले झेल्ने हरेक समस्याहरूमा हामीले गुनासो हाम्रो नेतृत्व सजग छ र हाम्रा समस्याप्रति चाहिँ सधैँ होसियारकै साथ हाम्रो समस्याको लागि सरकारसँग यो सहभागिता चाहिँ हामी पनि अनुकूल हुने गरी निर्णय लिन्छ भन्ने विश्वासका साथ म आफ्नो भनाइ बिट मार्ने क्रममा यहाँहरूको चितौँ बसाइ समग्र रूपमा जस्तोसुकै होस् यहाँहरूले हामीलाई यो सहआयोजकको तर्फबाट सहआयोजकको हैसियतले तमाम सबै जिल्लाबाट उपस्थित हुनुभएर यहाँ उपस्थित भएका साथीहरूलाई कुनै चितौँ जिल्लाबाट कुनै कमजोरी भयो भने यहाँले सहज क्रममा दिनु छ भन्ने विश्वासका साथ अब हामी यहाँ एउटा सानो सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दैछौँ यहाँले यो कार्यक्रम हेरेर भरपूर मनोरञ्जन विश्वास गर्दै म आफ्नो बनाइ यही सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दाखेरि हाम्रा होटल व्यवसाय संस्थान अन्तर्गतका सदस्य निरा थारू मगर हुनुहुन्छ उहाँ
आजका प्रमुख अतिथि पनि हुनुहुन्छ र यो चितवन नगरी एउटा भरतपुर महानगरपालिकामा जुन होटल व्यवसाय महासंघले दोस्रो अधिवेशन पनि जुन यहाँ पहिला पनि भएको थियो र यो गरिबको दोस्रो पनि कार्य हाम्रो अधिवेशन यही परेको हुनाले आज प्रमुख अतिथि एवं हाम्रो नेपालको पनि प्रमुख एवं प्रधानमन्त्रीज्यू पनि भएको प्रचण्डजी हुनुभएकोले एउटा हामीलाई के खुसी लागेको छ कि हामीले उहाँलाई दिएको सन्देश र उहाँले दिएको सन्देश करिब करिब हामीले अरू सेक्टरबाट जानुभन्दा पनि वहीसँग हाम्रो सम्बोधन गर्नुहुन्छ भने मैले लिएको छु र हाम्रो व्यवसाय साथीहरू पनि यो पक्कै पनि यो बुझ्नुभएको छ भने मैले लिएको छु र हाम्रो व्यवसायमाथि परेका समस्या र व्यवसायको धराशायप्रति हाम्रो अघि उद्योगी व्यवसाय साथीले उठाइसक्नु भएको छ किनभने हामी एक ठाउँबाट मात्रै बेलिएका छैनौँ हरेक क्षेत्रबाट हाम्रो लगानी हाम्रो उद्योगप्रति हामी जोडिएका छौँ तर राज्यले अझै पनि यसलाई सहज रूपमा स्वीकार गर्न सकेको अवस्था छ किनभने हाम्रो निजी लगानीमा हामीले गरेका लगानीप्रति राज्यले सम्मान दिने अवस्था अहिलेसम्म सिर्जना गरेको थिएन त्यो भएको कारणले मैले आजका लागि प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु भने यो होटल व्यवसाय भन्ने यस्तो व्यवसाय हो जहाँ खाना र बास नभइकन त्यहाँको पहिचान हुँदैन तपाईँ 10 मिनट आएर त्यहाँ घुमेर त्यसको कुनै औचित्य रहनु किन त छेडिकी छ जो मान्छे त्यहाँ एक रात बस्छ जो मान्छे त्यहाँ एक रात घुम्छ त्यसले त्यो ठाउँको पर्यटन प्रबन्धन गरेर त्यहाँको हरेक चिजको समस्या र त्यहाँका वास्तविक वस्तु र त्यहाँका धार्मिक स्थलदेखि लिएर विभिन्न चिजलाई त्यहाँको उसले अवलोकन गर्ने अवसर पाउँछ किनभने अहिले हामी होटल व्यवसाय भनेको होटल मात्रै जब हामी विशेष गरी हामी पर्यटन व्यवसाय पर्यटन व्यवसायभित्र पनि हामी कुन रूपमा चिन्छौँ भने हरेक पर्यटकीय क्षेत्रहरू कुना काप्रोमा रहेका र पर्यटकका सम्बन्धित ठाउँ चाहे त्यो धार्मिक होस् चाहे अहिले नयाँ सुरुवात हुन लागेको ठाउँहरूलाई त्यसलाई टेवा दिने व्यवसाय भनेको होटल व्यवसाय रहेको मैले तपाईँहरूलाई पनि जानकारी गराउँछु किनभने हाम्रो यो अहिलेको हाम्रो एलएलजीको कार्य समितिमा मैले हाम्रो वरिष्ठ उपाध्यक्ष दिनेश सुकेलाई जिउलाई लिएर हामी नेपाल टिकम्बोर भएका थियौँ यो चितवनको मान भरतपुर महानगरपालिकाभित्र पर्यटकीय सम्भावित थुप्रै ठाउँहरू छन् यसलाई हामीले उठाउन सकिएन तपाईँहरूले जसरी हुन्छ त्यसलाई स्थापित गर्ने दायित्व तपाईँको हातमा पनि छ हामी भरतपुर महानगरपालिकाभित्र पर्यटन बोर्डले गर्ने सहकार्यमा हामी तपाईँहरूसँग हातमा हात मिलाएर जान हामी तयार छौँ महानगरपालिकासँग हामी तपाईँले वातावरण बनाइदिनुहोस् र महानगरपालिकाले व्यवसाय र टुरिज्म बोर्ड बिच बसेर नारायणीको तिर यो हाम्रो आन्तरिक के अरे धार्मिक पर्यटक स्थल यो हाम्रो के अरे पनि आएन देवघाट पनि नजिक रहेको कारणले यसलाई समूह स्थलको रूपमा पनि चिनिनु भएको कारणले यो यो क्षेत्रभित्र पर्ने क्षेत्रमा पर्यटक स्थलहरू धेरै धेरैभन्दा धेरै सम्भावना रहेको कारणले यसलाई तपाईँहरूले आभार उठाउनु भएर तपाईँहरूले सहकार्य गरिदिनु भए पनि चितवनमा आएका पर्यटक एक दिन होइन 2 दिन उनीहरू जानेछन् र त्यहाँको पहिचान तपाईँहरूले नै दिनुहुनेछ र तपाईँहरूको पनि प्रमोसन हुन्छ र भरतपुर महानगरपालिकाभित्र रहेका सम्भावित ठाउँहरू पनि राम्रोसँग पहिचान हुनेछ छौरामा पनि भएन अरू पनि हुनेछ भनेर उहाँले हामीलाई अनुरोध गर्नुभएको थियो आजका प्रमुख अतिथि रेणु लालजीले के अनुरोध गर्न चाहन्छु भने हामी व्यवसाय मात्रै हेर्यौँ हामी पर्यटन व्यवसाय पनि हौँ अघि हाम्रो संस्थापक अध्यक्षले भन्नुभयो अनुरोध गर्नुभएको छ
Kami datang ke sini untuk
स्टोन होटल व्यवसाय संघका संस्थापक अध्यक्ष सल्लाहकार पूरा दर्शन जिल्लाले लायक चुनाव गर्नुपर्ने अनुरोध गर्न चाहन्छु। अब हाम्रा केही मायाका साथीहरूलाई हामी फेरि पुनः मायाको चुनाव हस्तान्तरण गर्नेछौँ। तर हाम्रो मेयर साहबको यसै गरी पत्रकार महासङ्घका त्रिभुवन जिल्लाका अध्यक्ष थियो, गैरावासी नेपाली सङ्घका प्रतिनिधि थियो, मञ्चमा अतिथिहरू पालन भएका सम्पूर्ण आदरणीय विशिष्ट अतिथि दियोहरू र 81,000 होटल व्यवसायीहरूको प्रतिनिधित्व गर्दै 62 जिल्लाबाट देशैभरिका 62 जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पर्यटन व्यवसायी आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू सम्पूर्ण सहभागी मित्रहरू पत्रकार साथीहरू सम्पूर्ण सम्पूर्णमा सर्वप्रथम म आजको यो कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाको प्रमुखको हैसियतबाट यहाँ सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँलाई म एकदमै आतिथ्यताका साथ स्वागत पनि गर्न चाहन्छु। यति ठुलो कार्यक्रम होटल व्यवसाय महासङ्घको एउटा राष्ट्रिय कार्यक्रम राष्ट्रिय महाधिवेशन चितवन जिल्ला यो भरतपुर महानगरपालिका भरतपुर यो सुन्दर नगरीमा आयोजना गर्नुभएकोमा म हृदयदेखि नै आभार पनि व्यक्त गर्न चाहन्छु। यो सुन्दर नगरीमा यहाँको बसाइ एकदमै सुखमय होस् सुखद होस् र यहाँको यो महाधिवेशन भव्यतापूर्वक सम्पन्न होस् भन्ने पनि म कामना गर्दछु र यहाँ सबलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद पनि दिन चाहन्छु। र आज यो कार्यक्रम यहाँ धेरै मभन्दा पूर्वका अतिथिहरूले एमसी वचन पनि राख्नुभएको छ र यो महाधिवेशन हुँदैछ, नयाँ नेतृत्व चयनको प्रक्रियामा पनि तपाईँहरू जाँदै हुनुहुन्छ। पक्कै पनि यो महाधिवेशनबाट नयाँ नेतृत्व एउटा सक्षम नेतृत्व समग्र होटल व्यवसाय पर्यटन प्रवर्धन गर्न पर्यटनको समग्र विकासका लागि यो नेतृत्व होटल व्यवसायमा जाने कि पर्यटन प्रवर्धन गर्नका लागि पनि त्यस्तो खालको सक्षम नेतृत्व आजको यो महाधिवेशनले चयन गर्नेछ भन्ने पनि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँलाई अघि बधाई पनि दिन चाहन्छु। यो पछि मैले बोल्ने हुँदैन, तपाईँको यो महाधिवेशन नेतृत्व चयन गर्नेछ, कार्य समिति चयन गर्नेछ, उहाँहरू अब पर्ने नेतृत्व लगायत सम्पूर्ण कार्य समितिलाई पनि कार्यक्रमको प्रमुख अतिथि र भरतपुर महानगरपालिका परिषदबाट यहाँहरूलाई अग्रिम बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ, खास गरेर अर्थतन्त्रको अहिले एउटा मेरुदण्डको रूपमा, खास गरेर राजस्व उत्पादनको क्षेत्रमा र रोजगारी प्रबन्धन गर्ने सन्दर्भमा होटल व्यवसाय पर्यटन व्यवसायले एउटा महत्त्वपूर्ण टेवा राज्यलाई लगाएको छ। स्थानीय सरकारको तर्फबाट भन्नुपर्दाखेरि अब म त केन्द्रीय लेभल भएन, स्थानीय तहको भएन, स्थानीय तहको अनुभूति गर्दाखेरि पनि आज भरतपुर महानगरपालिकामा होटल व्यवसाय हिजोभन्दा आज धेरै नै एउटा गुणात्मक ढङ्गले बढेर गएको छ। आकर्षणको केन्द्र एउटा पर्यटन व्यवसाय होटल व्यवसाय सबैको पनि एउटा व्यवसायमा एउटा रोजाइको एउटा फाटो बनेको छ। भरतपुरमा लगभग नयाँ नयाँ होटलहरू होइन फाइभ स्टार लेभलका स्टार लेभलका होटलहरू एकदमै एउटा सुविधा सम्पन्न होटलहरू खुल्ने क्रमहरू निरन्तर जारी छ। नारायणी नदी राप्ती नदी नदीको तटीय क्षेत्रमा होटलहरू रिसोर्टहरू खुलिराखेका छन् र यसरी हेर्दाखेरि त्यहाँ अब पर्यटन प्रबन्धनका हिसाबले मात्रै होइन कि रोजगारीको हिसाबले पनि थुप्रैको संख्यामा नेपाली अब नागरिकहरू युवाहरूलाई सबैलाई पनि एउटा रोजगारी प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण भूमिका पनि यो क्षेत्रले खेलेको छ। यसर्थ म यहाँहरूलाई पनि विशेष गरेर स्थानीय सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज अर्थतन्त्र अलिकति कोरोना महामारी लगायतका विविध अहिलेको परिस्थिति यो परिवेश जटिलताको यो अवस्थामा अर्थतन्त्र अलिकति कमजोर बनेकै छ। यस्तो एउटा जटिल अवस्थामा पनि तपाईँहरूले कोरोना लगभग 3-4 वर्ष भयो कोरोनाको महामारी विश्वव्यापी छ, यहीँ हाम्रो देश नेपालमा हाम्रै ठाउँ गाउँ ठाउँमा पनि यसले हाम्रो अक्रान्त बनाएकै छ। त्यस्तो खालको जटिल परिस्थितिको बिचबाट पनि तपाईँहरू दिन दिन धानिनु भएको छ, यो पनि एउटा सुखद पक्ष हो भन्ने लाग्छ। आज भरतपुर महानगरपालिकामा पनि हामीले अब के गर्न सकिन्छ, खास गरेर निजी क्षेत्रहरूलाई सरकारको तर्फबाट स्थानीय सरकारको तर्फबाट के गर्न सकिन्छ भनेर जहिले पनि एउटा तत्परता चासो चिन्ता सक्रियता र यहाँहरूसँग समयले हामी नजिकबाट रहेका छौँ। यहाँ होटल व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ दिनेश सुखे दाजु, उहाँसँग
विगत पहिलो कार्यक्रममा पनि महानगरपालिकामा निजी क्षेत्रसँगको सहकार्य अब के हुन्छ समग्र पर्यटन अब व्यवसायलाई कसरी अलिकति दिगलो भरपर्दो बनाउने कसरी अगाडि बढाउन सकिन्छ स्थानीय सरकारको तर्फबाट के गर्न सकिन्छ भन्ने कुरामा हामीले राम्रो एउटा समन्वय र सहकार्य गर्दै अगाडि बढेका छौँ आउने दिनमा पनि अब महानगरपालिका स्थानीय सरकारको तर्फबाट के गर्नुपर्छ त्यसका लागि हामी तयार छौँ आज यहाँनिर प्रतिवेदन पनि प्रस्तुत भयो तपाईँहरूको अब समग्र होटल व्यवसाय महासङ्घको अहिले अवस्था र आगामी कार्ययोजनाको बारेमा तपाईँले प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको छ र अहिलेसम्मको अवस्थाको बारेमा पनि जानकारी गराउनुभयो आगामी कार्ययोजनाको बारेमा पनि तपाईँहरूको आफ्ना प्रतिबद्धताहरू छन् केन्द्रीय लेभलका गर्नुपर्ने कामका सन्दर्भमा यहाँले जे अपेक्षा राख्नुभएको छ त्यसमा एकदम म खरो उत्रनेछु तपाईँको साथमा हुनेछु म आफूले गर्नुपर्ने समूह र सहकार्य तपाईँको साथमा रहेर केन्द्रीय तहमा कहाँ कहाँ के भस्तो जानुपर्नेछ त्यसका लागि तयार छु तर स्थानीय सरकारमा जो म आफै छु नेतृत्व प्रमुख महानगरपालिकाको यो ठाउँमा चाहिँ गर्न सक्नेसम्मको सहकार्य समन्वय सहयोग हरेक काममा तपाईँहरूको साथमा रहनेछु र महानगरपालिका तपाईँको साथमा रहनेछ भन्ने मैले विश्वास पनि यहाँलाई दिलाउन चाहन्छु भरतपुरमा अघि धेरै विषयवस्तुहरू हाम्रो भरतपुर महानगरपालिकाको पर्यटन वृक्ष भनेर हामीले उहाँलाई सल्लाहकारको रूपमा राखेका छौँ र वृक्षको रूपमा विगत पाँच वर्षमा भरतपुरमा धेरै कामहरू हामीले गरेका छौँ पर्यटनको क्षेत्रमा र महानगरपालिकाका गन्तव्यका कुराहरू महानगरपालिकाका पर्यटन प्रमोसन गर्ने कुराहरू र अब आगामी महानगरपालिकाको पर्यटनलाई अझ एउटा दिगो ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले नयाँ नीति कार्यक्रमहरू तय गर्ने सन्दर्भमा पनि हामीले सहकार्य गरेकै छौँ अघि पनि एकजना वरिष्ठ विशेष अतिथिले पनि केही ध्यान आकर्षण गराउनु भएको थियो यहाँले होटल व्यवसायसँग पनि नीति निर्माण गर्ने बेलामा तपाईँले एउटा सफल सहकार्य गरिदिनुभयो भनेपछि हामीलाई राम्रै हुन्छ भन्नुभएको छ हामीले गरेर आएका छौँ हामीले त्यो प्र्याक्टिस गरेका छौँ कहीँ कतै अद्भुत छ र त्यसलाई पनि पुनः फर्केर जानेछौँ जानेछौँ र महानगरपालिकामा अब नदीको किनारको कुरा पनि अब विशेष अतिथिले भन्नुभएको थियो नारी नदी किनार छ होइन नारी नदी किनार छ राप्ती नदी किनार छ नारी नदी राप्तीले घेरेको छ भरतपुरलाई नदी अब जन जल जल जमिन होइन प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ देशको त्यस्तो पर्यटकीय गन्तव्यको रूपमा अहिले नै छ अब जसरी पूर्वाधारको विकास भइरहेको छ भरतपुरमा चितवन जिल्ला भन्दा पनि मैले आफूले भन्नुपर्दाखेरि भरतपुर महानगरपालिकामा एउटा पूर्वाधारको विकास सडक पूर्वाधारको भौतिक पूर्वाधारको अरू पर्यटन पूर्वाधारको शिक्षा स्वास्थ्य कृषि पर्यटन सबै खालका पूर्वाधारहरू यो अब हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँदैछौँ क्रिकेट रङ्गशाला त्यो पनि त एउटा खेलकुद पर्यटनको हिसाबले छ हामीले कृषिको एउटा अर्को रूपमा भरतपुर महानगरपालिकालाई एउटा चाहिँ पोल्ट्रीको राजधानी केराको पनि हामी आत्मनिर्भर दुधमा हामी आत्मनिर्भर हामी अब तोरी पनि विगतभन्दा अहिले होइन विगतमा तोरी एकदमै बढी उत्पादन हुने जिल्लाको रूपमा थियो चितवन जिल्ला भने बिचमा अलिकति केही अलि त्यो मन्दिर थियो र अहिले फेरि के छ भने पश्चात तोरी अब मह केरा लगायतका कृषि गर्ने उपजहरूमा पनि एउटा आत्मनिर्भर जिल्लाको रूपमा छ कृषि पर्यटनका हिसाबले पनि धेरै राम्रो सम्भावना छ अस्तो अर्को स्वास्थ्य पर्यटनको हिसाबले पनि एउटा स्वास्थ्य मेडिकल सिटीको रूपमा परिचित छ भरतपुर राजधानी पछिको सबभन्दा धेरै सेवा दिने स्वास्थ्य सेवा दिने अस्पताल भरतपुर अस्पताल छ थुप्रै अब सरकारी अस्पताल छन् निजी अस्पतालहरू छन् एउटा मेडिकल सिटीको रूपमा स्वास्थ्य पर्यटनको हिसाबले पनि भरतपुर यो ठाउँ धेरै एउटा भविष्यको रूपमा ठाउँ छ शिक्षाको हिसाबले पनि एउटा शिक्षाको हबको रूपमा यहाँ विस्तार हामी गर्दैछौँ जमलको सुधार शिक्षाको क्षेत्रमा सुधारहरू धेरै भएका छन् समग्र हिसाबले भन्नुपर्दाखेरि धेरै राम्रो छ अघि विषयवस्तु मैले जोड्न खोजेको नारी नदी किनारलाई अहिले हामीले बलियो एउटा भरपर्दो दिगो ढङ्गले त्यसको व्यवस्थापन गरेर पर्यटन र एउटा होटेल व्यवसायलाई पनि अलिकति सुरक्षित गर्ने त्यसको संरक्षण गर्ने किनकि अब त्यत्र नदीहरूमा बाढी आउँदाखेरि जोखिममा हुने तपाईँहरूको लगानी व्यवसायहरूका लगानीहरू जोखिममा हुने बाढीले अब जङ्गलको क्षतिहरू हुने यो खालको अलिकति चुनौतीपूर्ण थियो धेरै चुनौतीपूर्ण थियो त्यो अवस्थालाई पनि ध्यानमा राखेर हाम्रो सक्रिय बलबाट नारायणको बलियो दिगो एउटा व्यवस्थापन प्रबन्धनको कामलाई अगाडि बढाएका छौँ त्यहाँबाट थुप्रै जग्गा सानो जग्गाहरू निस्किन्छन् यहाँले जे आवाज उठाउनु भएको छ भोलिको दिनमा तपाईँहरू सँगै बसेर छलफल गरेर ती चिजहरूलाई पनि एउटा सहकारीको नयाँ नमुना हामीले खडा गरेर अगाडि बढ्न सक्छौँ भरतपुर महानगरपालिकामा धेरै सम्भावना छ हामीले भरतपुर भरत वर्ष 2080 घोषणा गरेका छौँ भरतपुरमा लगानी सम्मेलन भनेर हामीले नीतिमा राखेको किताबमा हामीले कार्यक्रम राखेका छौँ हामीले अब सबै तयारीमा छौँ हामी अहिले तयारीकै क्रममा छौँ र तयारी भइसके पछाडि लगानी सम्मेलन अब हामीले यही वर्ष हामीले लगानी सम्मेलन गर्दैछौँ अब त्यसै भोलिका विदेशका पनि सबै लगानीकर्ताहरूलाई हामी भरतपुरमा बोलाउनेछौँ हाम्रा यहाँका सम्भावनाहरू के छन् कुन कुन क्षेत्रमा लगानी गर्न
Saatnya
मेयर साहबको अत्यन्तै कार्यव्यस्तका कारण जानु पर्ने भएको छ उहाँलाई बिदाई गरिदिनु होला आजका सभाबाट सुजिलो मायाका चिन्ह पनि वितरण गरी बिदाई गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु स्वागत गर्दिनु होला धेरै धेरै धन्यवाद मेयर साहब हाम्रो यो अधिवेशनमा आएर आफ्ना सान्दर्भिक भनाइ राखेर जानुभयो होटल व्यवसाय महासङ्घलाई निरन्तर भरतपुर महानगरपालिकाको सहयोग सद्भाव रहनेछ भन्ने दोष गर्नु भएको छ दुई शब्द मात्रै तपाईँहरूमा राखेँ दिनभरिको कार्यक्रम तपाईँको लगानी यसलाई यहीँ विसर्जन गरे सम्बोधन यथोचित सम्पूर्ण उपस्थित होटल व्यवसाय साथीहरू यहाँ ग्यासमा आसिन पर्व अतिथिज्यू लगायत मेरा आदरणीय संस्थापक निवर कुमार वर्तमान परिषदज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूमा मेरो नमस्कार साथीहरू एउटै कुरा होटल व्यवसाय महासङ्घ नेपालको महासचिवको हैसियतले तपाईँको सामु उभिएर आज बोल्न पाउँदा हर्ष महसुस गरेको छु किन गरेको छु भने 2067 साल चैत 21 र 22 गते कलङ्कीमा तेस्रो केन्द्रीय कमिटीको बैठक पश्चात घर गइसकेपछि कोरोना कालले 19 दिनसम्म आफ्नो बेडमा घरको सुति रहँदा तपाईँहरू साथीहरूका यहीँ भगवान्को स्वरूप बारम्बार झल्किरहन्थ्यो साथीहरू र मनमा लाग्थ्यो कतै यो कार्यकाल मेरो अधुरो त हुँदैन भोलिका दिनमा तपाईँहरूसँग यो भेटघाट गर्न पाउँछु कि पाउँदिन र यो कार्यक्रम सुहागपूर्ण तपाईँको सामु समापन गर्न पाउँछु कि पाउँदैन भन्ने ठुलो चिन्ता थियो साथीहरू तर तपाईँहरूको आशीर्वादले आज यो कार्यक्रम भव्यता साथ सम्पन्न गर्न पाएको छु भोलिका दिनमा पनि तपाईँहरूको सहयोग सद्भाव र माया रहिरहनेछ भन्ने विश्वासका साथ त्यसैले साथीहरू काम गर्ने सिलसिलामा हामीले भने जस्तो सजिलो हुँदैन समय अत्यन्तै बलवान हुन्छ तर समय जहिले पनि अप्रो हुन्छ साथीहरू उनान्सय हुन्छ सय हुँदैन के गर्ने गर्ने इच्छा चाहना हुँदा हुँदै पनि समयले साथ दिँदैन त्यसैले यति कुरा भन्दै तपाईँहरूको माया मोर सद्भावको अपेक्षाका साथ आज 10 साधारण सभा तथा 14 अधिवेशनको समापन गरिदिन होटल व्यवसाय महासङ्घ अध्यक्ष श्री हिरादो साधुलाई अनुरोध गर्दै सञ्चालक होटल व्यवसाय महासङ्घ महासङ्घबाट माझबाट फिदा हुन्छु सबैमा नमस्ते कमी कमजोरी दया क्षमा प्रार्थी छु धन्यवाद सम्पूर्ण देशै परिवार आउनुभएका प्रतिनिधि पर्यवेक्षकहरू लिएर र अब सम्पूर्ण कुरा भइसकै मैले आफ्नो मन्त्रालयमा भइसकेको जानकारी गरिसकेको छु र अब हामी एक घन्टापछि हामी बन्द सत्रमा हामी जानेछौँ यो खुला सत्र मैले यही नै समापन गर्दछु।